विद्यार्थी भाइ बहिनीहरू आरामै हुनुहुन्छ? हो हजुर, म पनि आरामै छु। आज हामी कक्षा 8 को सामाजिक अध्ययन र जनसङ्ख्या शिक्षा विषय अन्तर्गत एकाइ 4 मा रहेको नागरिक चेतना शीर्षक अन्तर्गतको पाठ 10 मा रहेको न्यायपालिका भन्ने पाठ सँगसँगै रहेर भाइ बहिनीहरूसँग छलफल गर्नेछौँ। भाइ बहिनीहरूले यो पाठका लागि आफूलाई चाहिने सामग्रीहरू तयार गरेर बसिसक्नु भएको छ, मलाई त्यो कुरा विश्वास छ। योभन्दा अगाडिका पाठहरूमा सरकारका अङ्गहरूका रूपमा हामीले दुईटा महत्त्वपूर्ण अङ्गहरूको कुरा गरिसकेका छौँ। ती अङ्गहरू के हुन् भन्ने कुरा भाइ बहिनीहरूलाई थाहा छ। ल एकपटक सम्झौँ न त। सरकारका 3वटा प्रमुख अङ्गहरूमध्ये 2वटा प्रमुख अङ्गहरू हामीले पढिसकेका छौँ। आज हामी न्यायपालिका भन्ने अङ्ग पढ्दैछौँ। हो, भाइ बहिनीहरूले अनुमान लगाउनु भएको कुरा एकदम ठिक हो। हामीले कार्यपालिका र व्यवस्थापिका दुईटा अङ्गहरूको कुरा पढिसकेका छौँ। आज चाहिँ हामी तेस्रो अथवा महत्त्वपूर्ण अङ्गहरूमध्येकै एक न्यायपालिकाको रूपमा हामी छलफल गर्छौँ। न्यायपालिकालाई आजको शीर्षक बनाएर हामी छलफल गर्छौँ। अब न्यायपालिका भन्ने बित्तिकै यो त न्यायसँग सम्बन्धित रहेछ। भाइ बहिनीहरूलाई विद्यालयमा भाइ बहिनीहरूले कुनै गल्ती कमजोरी गर्नुभयो भने, बदमासी गर्नुभयो भुलेर जानेर नजानेर भने भाइ बहिनीहरूलाई विद्यालयमा पनि कुनै न कुनै खालको त्यहाँ पनि नियम त होला। भाइ बहिनीहरू विद्यालय जानु भएन भने के हुन्छ? कसैलाई खबर नगरिकन भाइ बहिनीहरू विद्यालय जानुभयो भने, शिक्षकलाई थाहा नदिकन जानुभयो भने भाइ बहिनीहरूलाई कारबाही गर्ला। त्यो कारबाही गर्ने निकाय विद्यालय पनि हो। विद्यालयले भाइ बहिनीहरूलाई कसैले दुःख दिइरहेको छ, कसैले भाइ बहिनीहरूलाई पिटेको छ, गाली गरेको छ भने पनि त्यो चाहिँ शिक्षकहरूलाई भनेर भाइ बहिनीहरूले मलाई यसरी मेरो साथीले यसो गर्नुभयो भनेर भन्नुहुन्छ। अनि शिक्षकले भाइ बहिनीहरूलाई यसो नगर्नका लागि जो व्यक्तिले भाइ बहिनीहरूलाई गाली गर्नुभएको छ, नराम्रो गर्नुभएको छ, उहाँलाई शिक्षकहरूले गाली गर्नुहुन्छ अथवा कारबाही गर्नुहुन्छ। हो, यसै गरी देशमा पनि नियम कानुन रहेको छ। हामीले नियम कानुन बनाउने निकाय हेरिसकेका छौँ। हो, त्यो नियम कानुन अनुसार त्यो नियम कानुन कार्यान्वयन भएको छ कि छैन भन्ने कुरा हेर्ने काम र त्यो अनुसारको न्याय दिने काम चाहिँ न्यायपालिकाले गर्छ। हामी पहिलेकै कुराहरूलाई निरन्तरता स्वरूप हामी जाँदैछौँ। सरकारका मुख्य 3वटा अङ्गहरूको कुरा हामी गर्छौँ। त्यसमध्ये पहिलो अङ्ग हामीले यहाँ व्यवस्थापिका भनेर पढेका छौँ, दोस्रो कार्यपालिका भनेर पढेका छौँ र तेस्रो चाहिँ न्यायपालिका भनेर पढेका छौँ। यो पहिलो, दोस्रो र तेस्रो यसको क्रम नभइकन यी सबै महत्त्वपूर्ण हुन्। राख्ने क्रममा मात्रै हामीले पहिलो, दोस्रो, तेस्रो भनेर राखेका छौँ। अब व्यवस्थापिकाले गर्ने काम, नीति नियम बनाउने काम, कानुन बनाउने काम भनेर हामीले हेरिसकेका छौँ। कार्यपालिकाले व्यवस्थापिकाले बनाएका ती नीति नियमहरूलाई कार्यान्वयन गर्ने काम चाहिँ व्यवस्थापिकाले गर्दछ भने न्यायपालिकाले चाहिँ न्याय दिने काम गर्दछ भनेर हामीले अगाडिका कक्षाहरूमा पनि हेरेका छौँ। अगाडिका पाठहरूमा पनि यिनै कुरा हामीले हेरेका छौँ। अनि उदाहरणका रूपमा हामीले हेरेका छौँ चेलीबेटी बेचबिखन गर्न नपाइने भनेर भाइ बहिनीहरूले पनि पढ्नु भएको छ। त्योभन्दा अगाडिको एकाइमा चेलीबेटी बेचबिखन सामाजिक समस्या विकृति भन्ने कुरा त भाइ बहिनीले पढिसक्नु भएको छ। हो, यस्ता धेरै अपराधहरू हुन्छन्। लागु पदार्थ अथवा लागु पदार्थको दुर्व्यसनीमा लाग्ने मानिसहरू अनि उनीहरूले लागु पदार्थको ओसार पसार गर्ने, हतियार ओसार पसार गर्ने, चोरी लुटपाट, यी सबै नियम कानुनहरू हुन्। त्यस्तै चेलीबेटी बेचबिखन गर्न नपाउने भनेर नियम व्यवस्थापिकाले बनायो, कानुन व्यवस्थापिकाले बनायो भने कार्यपालिकाले त्यसलाई कार्यान्वयन गर्न अथवा चेलीबेटी बेचबिखन गर्न नदिनका लागि, त्यसलाई नियन्त्रण गर्नका लागि सचेतना कार्यक्रमहरू सञ्चालन गर्दछ। त्यस्तै यदि कसैले गल्ती अपराध गरेमा, चेलीबेटी बेचबिखनमा संलग्न भएमा त्यो व्यक्तिलाई प्रहरी प्रशासन अथवा अरू कुनै प्रशासनिक निकाय परिचालन गरेर त्यसलाई नियन्त्रण गर्ने काम पनि कार्यपालिकाले गर्दछ। यो कार्यपालिकाको नियम कार्यान्वयन गर्ने सन्दर्भको कार्य हो भने न्यायपालिकाले चाहिँ अपराधीहरू विरुद्ध दण्ड सजाय तोक्ने काम गर्छ। कोही व्यक्ति चाहिँ चेलीबेटी बेचबिखन कार्यमा संलग्न भएको छ भने त्यो संलग्न भएको व्यक्तिलाई के कति कारबाही गर्नुपर्छ भन्ने कुरा उसले गरेको अपराधका आधारमा, उसले जस्तो अपराध गरेको छ त्यो आधारमा निर्धारण गर्छ। यसरी न्यायपालिकाले अपराधीलाई दण्ड सजाय तोक्ने काम यसको प्रमुख काम हो। उदाहरणका रूपमा हामीले यहाँ राख्यौँ। न्यायपालिका भनेको चाहिँ न्याय र पालिका। न्याय भनेको न्याय नै भइगयो भने पालिका भनेको पालन गर्ने गराउने कार्य। त्यसकारण हो भाइ बहिनीहरूले भन्नुहोस् त,
न्यायपालिकाको सामान्य एक वाक्यमा हामीले यसको छोटो व्याख्या गर्नुपर्दा, परिभाषा गर्नुपर्दा, अर्थ लगाउनु पर्दा चाहिँ न्यायपालिका भनेको न्यायको पालन गर्ने र गराउने निकाय भनेर पनि बुझ्न सक्छौँ। अब हामी न्यायपालिकाको थप कुरा गर्न अगाडि बढ्छौँ है। न्यायपालिका भन्ने बित्तिकै न्याय, कानुन यीसँग सम्बन्धित कुरा भयो। भाइ बहिनीहरूले न्यायपालिका भन्ने बित्तिकै भाइ बहिनीहरूको दिमागमा के आयो त? हो, भाइ बहिनीहरूको दिमागमा पक्कै पनि हो अदालत आएको हुनुपर्छ। न्याय निरूपण गर्ने, न्याय फैसला, कानुनलाई न्याय, जनतालाई न्याय दिने काम, कानुनको वर्गीकरण गर्ने, त्यसलाई विश्लेषण गर्ने काम, यी सबै काम चाहिँ न्यायपालिकाका मुख्य कामहरू हुन्। त्यसको न्यायपालिकाको मुख्य अङ्गका रूपमा अदालतहरूले काम गरेका हुन्छन्। अर्ध न्यायिक निकाय भन्ने अरू निकायहरू पनि हुन्छन्। हाम्रो विद्यालय पनि एउटा अर्धन्यायिक निकाय भन्ने हो। यसले पुरै अधिकार चाहिँ, न्याय फैसला गर्ने अधिकार चाहिँ राख्दैन, तर केही अधिकार चाहिँ हाम्रो विद्यालयलाई पनि छन्, अरू कार्यालयहरूलाई पनि छन्। हाम्रो घरमा पनि त केही न केही नियम त छ। त्यो नियम नमानेमा घरको अभिभावकहरूले कारबाही गर्नुहुन्छ भनेपछि हाम्रो घर पनि एक हिसाबले न्यायिक निकाय नै हो। तर अधिकार प्राप्त न्यायिक निकाय चाहिँ अदालतहरूलाई बढी अधिकार प्राप्त हुन्छ। हो, अदालतहरूलाई हामी न्यायपालिकाका अङ्गहरू अथवा न्याय कार्यान्वयन गर्ने, न्यायलाई प्रचलनमा ल्याउने काम चाहिँ न्यायपालिका मार्फत हुन्छ र न्यायपालिकाले आफ्नो मातहतमा रहेका, आफ्ना संरचनामा रहेका अदालतहरू मार्फत न्यायको काम गर्दछ। अब न्यायपालिका भनेको चाहिँ जनतालाई न्याय दिने र कानुनको व्याख्या गर्ने राज्यको निकाय नै न्यायपालिका हो। भाइ बहिनीहरूले यो एकपटक पढ्नुहोस् त। हो, जनतालाई न्याय दिने र कानुनको व्याख्या गर्ने राज्यको निकाय नै न्यायपालिका हो। वर्तमान संविधानको भाग 11 मा न्यायपालिकाले के गर्छ, न्यायपालिका कस्तो हुन्छ, यसको संरचना कस्तो हुन्छ, यसका कार्यहरू के हुन्, यहाँ को व्यक्तिहरू, कुन निकायहरू रहन्छन्, सबै कुराको व्यवस्था गरेको छ। भाग 11 पल्टाएर हेर्नुभयो संविधानको भने भाइ बहिनीहरूले यी कुरा सबै आफै पनि पढ्न पाउनुहुन्छ है। यो नेपालको संविधानको भाग 11, यहाँ हेर्नुहोस् त। यो भाग 11 मा न्यायपालिका, न्याय सम्बन्धी अधिकार र अदालतबाट प्रयोग हुने यी धारा 126 बाट न्यायपालिकाको कुराहरू सुरु हुन्छ है। भाइ बहिनीहरूले आफूले पनि संविधान हेरेर यी कुराहरू आफै पढ्न पनि सक्नुहुन्छ। नेपालमा यस्ता अदालतहरू, न्याय निसाबमा संलग्न हुने न्यायपालिकाका अङ्गहरूका रूपमा रहेका अदालतहरूको चाहिँ 3वटा तह छ। भाइ बहिनीहरूले 3वटा तह हुने बित्तिकै बुझिसक्नुभयो होला। हाम्रो देशको सङ्घीयतापछि हाम्रो देशको संरचना पनि 3 तहको संरचना छ। तर त्यो संरचनाभन्दा अदालती संरचना चाहिँ अलिकति फरक छ। अदालतमा चाहिँ यसरी सङ्घको छुट्टै अदालत, त्यस्तै प्रदेशको छुट्टै अदालत, स्थानीय तहको छुट्टै अदालत भन्ने चाहिँ छैन। न्यायपालिकाले चाहिँ एकमुष्ट रूपमा काम गर्नुपर्छ, तर यसको वर्गीकरण, यसको तह चाहिँ छुट्याइएको छ। हेर्नुहोस् त, 3 तहको अदालत कुन रहेछ? भाइ बहिनीहरूले यो कुरा त अगाडि पनि थाहा पाइसक्नु भएको थियो। अहिले पनि हामी यसमा थप प्रष्ट हुन्छौँ। 3 तहको अदालत छ, सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत। योभन्दा अगाडि भाइ बहिनीहरूको अघिल्लो पुस्ता दाइ दिदीहरूले चाहिँ सर्वोच्च अदालत पढ्नु भएको थियो, त्यस्तै पुनरावेदन अदालत भन्ने पढ्नु भएको थियो र जिल्ला अदालत भन्ने पढ्नु भएको थियो। अहिले देशले सङ्घीयता कार्यान्वयन गरेसँगै, हाम्रो देशमा सङ्घीयता आएसँगै पुनरावेदन अदालतको ठाउँमा चाहिँ उच्च अदालत भनेर राखिएको छ र पुनरावेदन अदालतको सङ्ख्या चाहिँ पहिले धेरै थियो भने उच्च अदालतको सङ्ख्या अहिले पुनरावेदन अदालतको भन्दा कम छ। अब कतिवटा छन् यो पनि हेरौँ है त। र कहाँ हुन्छन् होला? सर्वोच्च अदालत कहाँ हुन्छ होला, उच्च अदालत कहाँ हुन्छ होला, त्यस्तै जिल्ला अदालत कहाँ हुन्छ होला, र यी कतिवटा हुन्छन्। भाइ बहिनीहरूले अन्दाज गर्नुहोस्, अनि म यहाँ देखाउँछु भाइ बहिनीहरूको अन्दाज मिल्यो कि मिलेन, त्यो पनि हेरौँ है त। ल, सर्वोच्च अदालत कतिवटा हुन्छन् होला र यो कहाँ हुन्छ होला? अन्दाज गर्नुहोस् त। ल, भाइ बहिनीहरूको अन्दाज मिल्यो कि मिलेन? अब हेरौँ है त। सर्वोच्च अदालत त एउटा मात्रै हुने रहेछ, केन्द्रमा हुने रहेछ। केन्द्रमा हुने अदालतलाई चाहिँ सर्वोच्च अदालत भनिन्छ। यो चाहिँ सबैभन्दा उच्च स्तरको अदालतहरूमध्ये पनि सबैभन्दा प्रमुख अदालतको रूपमा रहेको कारणले यसलाई सर्वोच्च अदालत भनियो। उच्चको पनि अझै उच्च, सर्वोच्च। अब उच्च अदालत भाइ बहिनीहरूले अन्दाज गरिसक्नु भएको छ।
उच्च अदालत त हाम्रोमा 7वटा छन्। हरेक प्रदेशमा एउटा एउटा उच्च अदालत रहन्छन् र तिनी उच्च अदालत चाहिँ प्रदेश तहमा रहने भएको कारणले यिनीहरूलाई हामीले दोस्रो तहको अदालत भनेर पनि भन्छौँ। पहिलो तहको अदालत चाहिँ सर्वोच्च अदालत भयो भने जिल्ला अदालत कतिवटा हुन्छन्, कहाँ हुन्छन् भनेर त भाइ बहिनीहरूलाई पक्कै भन्नु नपर्ला, होइन? हो, भाइ बहिनीहरूले भने जस्तै जिल्ला अदालतहरू सबै जिल्लामा एक एकवटा रहन्छन् र यसको सङ्ख्या चाहिँ 77वटा रहेको छ। अब भाइ बहिनीहरूले भन्नुहोस् त, हाम्रो देशमा सर्वोच्च अदालत कहाँ रहेको छ होला? केन्द्रमा त भनियो। यो चित्र मैले देखाएको छु नि, भाइ बहिनीहरूले यो चित्र कतै वास्तविक चित्र देख्नु भएको छ? यो घर देख्नु भएको छ अथवा पत्र पत्रिका टेलिभिजनमा देख्नु भएको छ त? हो, यो चाहिँ काठमाडौँमा रहेको छ। नेपालको सर्वोच्च अदालत केन्द्रमा रहने र यो चाहिँ राजधानी सहर काठमाडौँमा सर्वोच्च अदालत रहेको छ भने हरेक प्रदेशको सदरमुकाममा, प्रदेशको केन्द्रमा चाहिँ उच्च अदालतहरू रहने व्यवस्था रहेको छ। अहिले यो चाहिँ एउटा उदाहरणका रूपमा उच्च अदालत विराटनगर, यो चाहिँ उच्च अदालत विराटनगर भनेर यो 1 नम्बर प्रदेशको उच्च अदालत हो। यो चाहिँ जिल्ला अदालत। यस्ता जिल्ला अदालतहरू कतिवटा छन् त? हो, 77वटा जिल्ला अदालतहरू छन्। त्यसमध्ये काठमाडौँ जिल्ला अदालत हामीले यहाँ तस्बिरमा देख्यौँ, यो काठमाडौँमै छ। ल, अब हामी 3 तहको अदालतहरूको कुरा गर्छौँ। सर्वोच्च अदालत भनेको के हो, यसले के कस्ता काम गर्छ र यसमा चाहिँ को कस्ता व्यक्तिहरू हुनुहुन्छ भन्ने कुरा हामी हेर्छौँ। सर्वोच्च अदालत भनेको त सबैभन्दा उच्च तहको अदालत भनेर हामीले भनि नै सक्यौँ। यो चाहिँ सर्वोच्च अदालत हामीले हेरेको अहिलेको चित्र पनि तस्बिर पनि यही सर्वोच्च अदालतकै हो र यो चाहिँ न्यायपालिकाको सबैभन्दा माथिल्लो तह चाहिँ सर्वोच्च अदालत हो। सर्वोच्च भनेकै सबैभन्दा माथिल्लो। भाइ बहिनीहरूले सगरमाथालाई सर्वोच्च शिखर भन्छौँ नि हामी, किन भन्दा संसारको सबैभन्दा उच्च शिखर, उच्च हिमाल नै सगरमाथा हो, त्यसकारण सगरमाथा सर्वोच्च भयो। भने जस्तै अदालतहरूको सबैभन्दा उच्च स्थानमा, उच्च तहमा रहने अदालत भएको कारणले यसलाई सर्वोच्च अदालत भनिन्छ। अब सर्वोच्च अदालत भन्ने बित्तिकै अदालतमा त न्यायाधीशहरू हुनुहुन्छ, त्यहाँ न्यायाधीशहरूले न्याय दिनुहुन्छ, फैसला हुन्छ, मुद्दाहरू अदालतमा पर्छन्। भाइ बहिनीहरूले अदालतमा फैसला हुन्छ, मुद्दा पर्छ भन्ने कुरा त सुन्नुभएको छ। कतिपयले त त्यो कुरालाई घर परिवार अरूतिरपरतिर भएको कुराका आधारमा पनि महसुस गर्नुभएको होला। अब त्यहाँको फैसला गर्ने, निर्णय गर्ने जिम्मेवारी चाहिँ न्यायाधीशको रहन्छ र अदालतमा हुने न्यायाधीशहरू कति रहनुहुन्छ होला त्यो पनि भाइ बहिनीहरूलाई जान्न मन छ, होइन त? हो, म अब त्यो कुरा पनि भन्छु है त। प्रधान न्यायाधीश को हुनु होला? पक्कै पनि प्रधान न्यायाधीश भनेको न्यायपालिकाको पनि प्रमुख व्यक्ति र सर्वोच्च अदालत आफैको पनि प्रमुख व्यक्ति चाहिँ एकजना हुनुहुन्छ, उहाँलाई चाहिँ प्रधान न्यायाधीश भनेर भनिन्छ। अझ सजिलो गरी बुझ्नका लागि न्यायपालिका, समग्र न्यायपालिका, अदालतहरूको प्रक्रिया, जुन न्यायपालिका समग्र हामीले भन्यौँ अघि, अदालतहरू 3 तहको अदालत, त्यस्तै अरू अर्धन्यायिक निकायहरू भन्ने पनि हुन्छन्, न्यायिक निकायहरू भन्ने पनि हुन्छन्। ती सबै निकायहरूको प्रमुखको रूपमा चाहिँ सर्वोच्च अदालतको प्रमुख अथवा न्यायपालिकाको प्रमुखका रूपमा पनि एकैजना व्यक्ति प्रधान न्यायाधीश रहने व्यवस्था छ। 1 जना प्रधान न्यायाधीश रहनुहुन्छ। अब प्रधान न्यायाधीश कसरी नियुक्त हुनुहुन्छ होला? नियुक्ति प्रक्रिया के रहेछ? हामीले जुन यो टाइटल हेरेका छौँ, यसको शीर्षक हेरेका छौँ, नियुक्ति प्रक्रिया के होला त? नियुक्ति गर्नका लागि दुईटा प्रक्रिया पुरा गर्नुपर्छ। एउटा कुनै निकायले सिफारिस गर्नुपर्छ र कुनै निकाय अथवा व्यक्तिले नियुक्ति गर्नुपर्छ। यसरी सिफारिस गर्ने एउटा निकाय हुन्छ भने नियुक्ति गर्ने अर्को निकाय हुन्छ। राष्ट्रपतिलाई सिफारिस गर्ने चाहिँ संवैधानिक परिषद भन्ने हुन्छ। त्यो संवैधानिक परिषद भनेको के रहेछ भन्ने कुरा म भाइ बहिनीहरूलाई यहाँ देखाउँछु। भाइ बहिनीहरूको पुस्तकमा चाहिँ यो कुरा दिएको छैन। संविधानमा देख्नुभयो भने त्यो कुरा भाइ बहिनीहरूले थाहा पाउनुहुन्छ। मैले यहाँ भाइ बहिनीहरूलाई संवैधानिक परिषदको कुरा लेखेर ल्याएको छु, हेरौँ है त। ल भाइ बहिनीहरू हेर्नुहोस् त, संवैधानिक परिषद सम्बन्धी व्यवस्था चाहिँ हाम्रो देशको संविधानको धारा 284 मा यो व्यवस्था छ। भाइ बहिनीले पल्टाएर हेर्नुभयो भने, संविधान पल्टाएर हेर्नुभयो भने 284 मा यही कुरा देख्नुहुन्छ। प्रधानमन्त्री अध्यक्ष 1 2 3 4 5 6 जना रहने गरेको एउटा संवैधानिक परिषद हुन्छ। यो संवैधानिक परिषदले सिफारिस गर्छ। कसलाई त? संवैधानिक परिषदले सिफारिस गर्ने व्यक्ति चाहिँ
सर्वोच्च अदालतको प्रधान न्यायाधीश। हामीले संवैधानिक परिषदले सर्वोच्च अदालतको प्रधान न्यायाधीशको नियुक्तिको लागि सिफारिस गर्दो रहेछ। अनि नियुक्ति चाहिँ राष्ट्रपति भनेको राष्ट्र प्रमुखका रूपमा जो व्यक्ति रहन्छ त्यो व्यक्ति चाहिँ राष्ट्रपति हो। राष्ट्रपतिले चाहिँ सर्वोच्च अदालतको अथवा न्यायपालिकाको प्रमुख अथवा सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई नियुक्त गर्ने काम गर्नुहुन्छ। अनि प्रधान न्यायाधीश हुनका लागि भाइ बहिनीहरू प्रधान न्यायाधीश के भयो भने चाहिँ प्रधान न्यायाधीश हुनुहुन्छ होला, त्यो कुरा भाइ बहिनीहरूलाई पक्कै पनि म प्रधान न्यायाधीश बन्न सक्छु कि सक्दिनँ होला भन्ने पनि लागेको होला। अब भाइ बहिनीहरू के गर्नुभयो भने चाहिँ प्रधान न्यायाधीश बन्नु होला त त्यो कुरा हेरौँ प्रधान न्यायाधीशको न्यूनतम योग्यतामा। कम्तीमा यति योग्यता भएको व्यक्ति मात्रै प्रधान न्यायाधीश हुन सक्ने भन्ने कुरा हामी योबाट बुझ्छौँ। प्रधान न्यायाधीश हुनका लागि सर्वोच्च अदालतको न्यायाधीशका रूपमा कम्तीमा 3 वर्ष काम गरिसकेको नेपाली नागरिक मात्र प्रधान न्यायाधीशका लागि योग्य हुने। अब हेर्नुहोस् है त, सर्वोच्च अदालतमा प्रमुखको रूपमा प्रधान न्यायाधीश रहनुहुन्छ भने अन्य चाहिँ न्यायाधीशहरू हुनुहुन्छ। यसरी सर्वोच्च अदालतको प्रमुखको रूपमा रहेको प्रधान न्यायाधीशलाई हामीले संवैधानिक परिषदद्वारा नियुक्ति हुने भनेर भन्यौँ र संवैधानिक परिषदद्वारा सिफारिस हुने भन्यौँ भने राष्ट्रपतिद्वारा नियुक्त गर्ने भन्ने कुरा गऱ्यौँ। त्यो नियुक्त गर्न योग्य व्यक्ति चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा योग्य हुनका लागि अन्य न्यायाधीश सर्वोच्च अदालतका अन्य न्यायाधीशहरूको रूपमा 3 वर्ष काम गरिसकेको हुनुपर्छ। यो कुरा हामी फेरि पछि पनि पढ्छौँ। अन्य न्यायाधीशहरू कतिजना हुनुहुन्छ भन्ने कुरा। 3 वर्ष काम गरेको व्यक्ति चाहिँ नेपाली नागरिक प्रधान न्यायाधीशका लागि योग्य हुन्छ। प्रधान न्यायाधीश 65 वर्ष पुगेपछि अवकाश हुन्छ उहाँको चाहिँ। उहाँ अब हामीले सामान्य हिसाबले बुझ्छौँ नि रिटायर हुने भन्ने बुझ्छौँ नि, हो 65 वर्षभन्दा पछि प्रधान न्यायाधीशको रूपमा उहाँले काम गर्न पाउनुहुन्न। त्यस्तै उहाँ नियुक्त भइसकेपछि उहाँले काम गर्ने अवधि चाहिँ बढीमा 6 वर्ष। तर मलाई एउटा उत्तर दिनुहोस् त भाइ बहिनीहरू, कुनै प्रधान न्यायाधीश चाहिँ 64 वर्षमा नियुक्त हुनुभयो, प्रधान न्यायाधीश हुनुभयो, उहाँले 6 वर्ष काम गर्न पाउनुहुन्छ कि पाउनुहुन्न होला? हो, उहाँले 1 वर्ष मात्रै काम गर्न पाउनुहुन्छ। किनभने उहाँले त बढीमा उहाँको उमेर 65 वर्ष मात्रै हो उहाँले प्रधान न्यायाधीशको रूपमा काम गर्न पाउने। र कुनै एकजना न्यायाधीश चाहिँ 50 वर्षमा प्रधान न्यायाधीश हुनुभयो भने उहाँ पदबाट 65 वर्ष हुन्जेलसम्म बस्न पाउनुहुन्छ होला त? हो, पाउनुहुन्न। उहाँ चाहिँ 56 वर्षको हुँदा, 6 वर्षभन्दा बढी काम गर्न पाइँदैन, त्यसकारण 56 वर्षको हुँदा उहाँ चाहिँ पदबाट अवकाश हुन्छ, उहाँ चाहिँ निवृत्त हुनुहुन्छ अथवा रिटायर्ड हुनुहुन्छ है। अब हामीले यहाँ हेरेका थियौँ संवैधानिक परिषदको कुरा। अब सर्वोच्च अदालतका न्यायाधीशहरूको नियुक्ति प्रक्रिया, हामीले अघि प्रधान न्यायाधीशको कुरा गऱ्यौँ र प्रधान न्यायाधीश हुनका लागि न्यायाधीशको रूपमा 3 वर्ष चाहिँ काम गर्नुपर्छ भन्ने कुरा पनि हेरेका थियौँ। हो, अब न्यायाधीशहरूको चाहिँ नियुक्ति कसरी हुन्छ होला त्यो कुरा पनि हामी हेर्छौँ है त। न्यायाधीशहरूको नियुक्ति भाइ बहिनीहरूले यहाँ जोकिनु भएन। प्रधान न्यायाधीश भनेको चाहिँ प्रमुख व्यक्ति र प्रधान न्यायाधीशलाई सहयोग गर्नका लागि अथवा सर्वोच्च अदालतमा काम गर्ने न्यायाधीशका रूपमा अन्य न्यायाधीशहरू पनि हुनुहुन्छ। सर्वोच्च अदालतमा त्यस्ता न्यायाधीशहरू कतिजना हुनुहुँदो रहेछ त? 20 जना। सर्वोच्च अदालतमा बढीमा 20 जना न्यायाधीशहरू रहने व्यवस्था छ। अब त्यस्ता 20 जना न्यायाधीशहरूलाई अघि हामीले सर्वोच्च अदालतको प्रधान न्यायाधीशको कुरा गर्दा त्यसमा सिफारिस गर्ने एउटा निकाय चाहिन्छ र नियुक्ति गर्ने अर्को निकाय अथवा व्यक्ति चाहिन्छ भनेर भनेका थियौँ। अघि चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई चाहिँ सिफारिस गर्ने निकाय संवैधानिक परिषद थियो है, भाइ बहिनीहरूले त्यो कुरा हेरिसक्नु भएको छ। तर अन्य न्यायाधीशहरूलाई चाहिँ सिफारिस गर्ने निकाय न्याय परिषद रहेछ। न्याय परिषद भनेको चाहिँ के होला त? भाइ बहिनीहरू नडराउनुहोस्, म त्यो पनि देखाउँछु। न्याय परिषद पनि मैले यहाँ लेखेर ल्याएको छु, त्यो कुरा चाहिँ भाइ बहिनीहरूलाई म देखाउँछु है त। ल हेर्नुहोस् त, न्याय परिषद अघि हामीले संवैधानिक परिषदको कुरा धारा 284 को कुरा गरेका थियौँ भने यो चाहिँ संविधानको धारा 153 मा न्याय परिषद सम्बन्धी व्यवस्था छ। प्रधान न्यायाधीश, संघीय कानुन तथा न्याय मन्त्री सदस्य, प्रधान न्यायाधीश अध्यक्ष रहने यस्तो व्यवस्था चाहिँ संविधानमा गरिएको छ। भाइ बहिनीहरूले यो कुरा संविधानमा पनि पत्ता लगाउन सकिहाल्नुहुन्छ है। सिफारिस गर्ने निकाय चाहिँ न्याय परिषद रहेछ। अब नियुक्ति कसले गर्छ होला भाइ बहिनीहरूले अन्दाज गर्नुहोस् त। ल कतिजनाको अन्दाज मिल्यो कतिजनाको मिलेन हेर्नुहोस् है त। नियुक्ति चाहिँ राष्ट्रपतिबाट हुन्छ। प्रधान न्यायाधीशको नियुक्ति पनि राष्ट्रपतिबाट हुन्थ्यो। नियुक्ति गर्ने निकाय चाहिँ एउटै रहेछ, तर सिफारिस गर्ने निकाय चाहिँ प्रधान न्यायाधीशलाई संवैधानिक परिषदले भने न्यायाधीशलाई चाहिँ न्याय परिषदद्वारा सिफारिस हुने रहेछ।
अवकाश हुने उमेर पनि एउटै रहेछ, 65 वर्षको उमेरमा अवकाश हुने रहेछ। र न्यायाधीशहरूको न्यूनतम योग्यताको कुरा पनि हामी गर्छौँ है। न्यायाधीश हुनका लागि, प्रधान न्यायाधीश हुनका लागि त न्यायाधीशको रूपमा 3 वर्ष काम गर्नुपर्ने थियो। प्रधान न्यायाधीश हुनका लागि के गर्नुपर्छ होला त, त्यो कुरा पनि हामी हेरौँ। उच्च अदालतको मुख्य न्यायाधीश वा न्यायाधीशका रूपमा कम्तीमा 5 वर्ष काम गरिसकेको व्यक्ति। हामीले अदालतको तहमा उच्च अदालत पनि हुन्छ, 7वटा उच्च अदालतहरू हुन्छन् भनेर पढिसकेका छौँ। हो, त्यो उच्च अदालतको मुख्य न्यायाधीश, सर्वोच्च अदालतको प्रधान न्यायाधीश भने जस्तै मुख्य अदालतको प्रमुखलाई चाहिँ प्रधान न्यायाधीश भनिन्छ। के अरे, सर्वोच्च अदालतको प्रधान न्यायाधीश भने जस्तै सर्वोच्च अदालतको प्रमुख व्यक्तिलाई प्रधान न्यायाधीश, उच्च अदालतको प्रमुख व्यक्तिलाई चाहिँ मुख्य न्यायाधीश भनिन्छ भने त्यहाँ अन्य न्यायाधीशहरू पनि रहनुहुन्छ। हो, मुख्य न्यायाधीश अथवा अन्य न्यायाधीशका रूपमा कम्तीमा 5 वर्ष काम गरेको व्यक्ति हुनु पर्यो। अथवा यो भएन भने कानुन विषयमा स्नातक उत्तीर्ण गरी, स्नातक भनेको बुझ्नुहुन्छ भाइ बहिनीहरू? हो, बुझ्नुहुन्छ। स्नातक भनेको बिए जस्तै हो, बिए अथवा सोसरा है। स्नातक कानुन विषय लिएर बिए वा सोसरा भन्ने बुझौँ। स्नातक उत्तीर्ण गरी कानुन व्यवसायी वा विशिष्ट कानुनविदका रूपमा कम्तीमा 15 वर्ष काम गरेको व्यक्ति, यो भए पनि भयो। पहिलो भए पनि भयो, यो भए पनि भयो। अथवा कम्तीमा पहिलो श्रेणीको न्याय सेवाको कर्मचारी भएर कम्तीमा 12 वर्ष काम गरेको नेपाली नागरिक भएपछि मात्रै न्यायाधीशको रूपमा काम गर्न सक्छ। कम्तीमा पहिलो श्रेणीको न्याय सेवाको कर्मचारी। भाइ बहिनीहरूले यदि संविधानमा हेर्नुभयो भने राजपत्राङ्कित प्रथम श्रेणी न्याय सेवा भनेको छ। त्यो भनेको चाहिँ सरकारका कर्मचारीहरूमध्ये पहिलो श्रेणीको सबै पहिलो, दोस्रो, तेस्रो श्रेणी हुन्छ, अनि त्योभन्दा माथि विशिष्ट श्रेणी पनि हुन्छ। पहिलो श्रेणीको कर्मचारीहरूका विभिन्न क्षेत्रमा काम गर्नुहुन्छ। अदालतमा काम गर्ने चाहिँ न्याय सेवा भन्ने एउटा क्षेत्र छ। हो, न्याय सेवातिरबाट, न्याय सेवातर्फबाट कर्मचारी भएर, पहिलो श्रेणीको कर्मचारी भएर 12 वर्ष काम गरेको व्यक्ति पनि न्यायाधीशको रूपमा, सर्वोच्च अदालतको न्यायाधीशको रूपमा काम गर्न योग्य हुनुहुँदो रहेछ। र यसमा नेपाली नागरिक हुनुपर्ने कुरा त भाइ बहिनीले बुझ्नु नि हुन्छ। नेपाली नागरिकता मात्रै प्रधान न्यायाधीश अथवा न्यायाधीश हुन छुट छ। अब सर्वोच्च अदालतलाई अभिलेख अदालत पनि भनिन्छ। भाइ बहिनीहरूलाई यो कुरा चाहिँ भाइ बहिनीहरूको अभ्यासमा पनि छ। सर्वोच्च अदालतलाई किन अभिलेख अदालत भनिन्छ? सर्वोच्च अदालतलाई अभिलेख अदालत भन्ने कुरा चाहिँ यहाँ हामीले हेरौँ। भाइ बहिनीहरू पढ्नुहोस्, म पनि सँगसँगै पढ्छु है त। सर्वोच्च अदालत चाहिँ अभिलेख अदालत हो। यहाँ पहिलो वाक्य हेर्नुहोस् त भाइ बहिनीहरू। सर्वोच्च अदालतले आफूले गरेका निर्णयहरूको अभिलेख, अथवा हामी यसलाई रेकर्ड पनि भन्छौँ, रेकर्ड राख्ने गर्दछ। त्यसकारणले यसलाई अभिलेख अदालत भनिन्छ। यसले आफूले गरेका फैसलाहरू, निर्णयहरूको अभिलेख राख्ने भएको कारणले यसलाई अभिलेख अदालत भनिन्छ। अभिलेख चाहिँ किन राख्नुपर्ने होला त? हो, यसको कारण चाहिँ अदालतले भविष्यमा यस्तै प्रकारका, कुनै पनि अदालतले, जिल्ला अदालतले अथवा उच्च अदालतले भविष्यमा कुनै यस्तै प्रकारको मुद्दाहरूको फैसला गर्न पर्यो भनेदेखि त्यो मुद्दाको फैसला गर्दा अगाडि सर्वोच्च अदालतले फैसला गरेका, निर्णय गरेका र यसलाई रेकर्डको रूपमा, अभिलेखका रूपमा राखेका फैसलाहरूलाई हेरेर त्यो फैसलामा फरक नपर्ने गरी निर्णय गरिन्छ। यसलाई चाहिँ कानुनी भाषामा नजिर भनेर पनि भनिन्छ है। नजिर चाहिँ हेरेर फैसला गर्ने काम हुन्छ र त्यो नजिर हेर्नका लागि त अभिलेख गरेर राख्नु पर्यो। त्यो अभिलेख गरेर राख्ने काम चाहिँ सर्वोच्च अदालतले अभिलेख गरेर राख्दछ। त्यसकारण अभिलेख अदालत भनिएको हो। अब सर्वोच्च अदालतले के मुख्य कामहरू गर्छ त भन्ने कुरा पनि हामी हेरौँ है। यति कुरा त हेरियो, सर्वोच्च अदालतले गर्ने मुख्य कामहरूको कुरा गरौँ। साधारण अधिकार क्षेत्र अन्तर्गत, असाधारण अधिकार क्षेत्र अन्तर्गत मौलिक हकको रक्षाका लागि उपयुक्त आदेश जारी गर्ने। मौलिक हक भनेको हाम्रा नागरिकका हकहरू भए, ती नागरिकका हकहरूको रक्षा गर्ने काम, रक्षा गर्नका लागि यसले केही आदेशहरू जारी गर्ने काम गर्दछ। ती आदेशहरू चाहिँ विभिन्न नामका आदेशहरू हुन्छन्। यसले सामान्य हिसाबले हामी बुझ्दा सर्वोच्च अदालतलाई नागरिकको मौलिक हक रक्षा गर्ने अधिकार हुन्छ र यसले मौलिक हकको रक्षा गर्ने काम गर्दछ। मुद्दाको सुनवाई गरी फैसला गर्ने, यो त सामान्यतया अदालतको काम नै यही हो। मुद्दा पर्छ, त्यो मुद्दाको फैसला गर्छ। तर सबै मुद्दा सबै अदालतमा चल्न पाउँदैन। कुनै मुद्दा जिल्ला अदालतमा मात्रै जान सक्छ, कुनै मुद्दा चाहिँ उच्च अदालतमा मात्रै जान सक्छ भने कुनै प्रकारका मुद्दाहरू सर्वोच्चमा पनि जान सक्छन्। त्यसकारण जुनसुकै मुद्दा जहाँसुकै लाग्ने भन्ने हुँदैन। त्यो चाहिँ तोकिएको मुद्दा तोकिएको तहले मात्रै हेर्न पाउँछ।
सर्वोच्च अदालतमा चल्ने मुद्दा अथवा सर्वोच्च अदालतमा दर्ता गर्ने मुद्दा भनेका मुद्दाहरूको फैसला सर्वोच्च अदालतले गर्दछ। पुनरावलोकन गर्ने र पुनरावेदन सुन्ने। कुनै सर्वोच्चले गरेका फैसलाहरूमा यदि पक्षहरूलाई जजको मुद्दा परेको थियो, उहाँहरूलाई चित्त बुझेन भने उहाँले एकपटक फेरि त्यसलाई दोहोऱ्याएर हेर्ने, पुनरावलोकन गर्ने भनेर भनिन्छ, त्यसलाई दोहोऱ्याएर हेर्ने, त्यो काम पनि सर्वोच्च अदालतले गर्दछ। भने कसैले तल्लो तहका फैसलाहरू जिल्ला अथवा उच्च अदालतले गरेका निर्णयहरूमा चित्त नबुझ्ने पक्षले सर्वोच्चमा आएर फेरि मुद्दा हाल्न सक्छ। त्यस्तो मुद्दालाई चाहिँ फेरि दोहोऱ्याएर उसले अरूले गरेका निर्णयहरूलाई दोहोऱ्याएर हेर्छ। यस्तो फैसलालाई, यस्तो प्रकारको मुद्दा हेर्ने प्रक्रियालाई चाहिँ पुनरावेदन सुन्ने भनेर भनिन्छ। आफैले गरेको मुद्दा हेर्ने, दोहोऱ्याएर हेर्ने कुरा चाहिँ पुनरावलोकनको कुरा भयो भने तल्लो तहका अदालतहरूले गरेको फैसलालाई फेरि हेर्ने कुरा चाहिँ पुनरावेदन सुन्ने भन्ने प्रक्रिया हो। साधक जाँच्ने भनेको सर्वोच्च अदालतमा अथवा उच्च अदालत भन्दा तल्लो निकायले पक्कै पनि फैसला राम्रै गर्छन्, तर राम्रो गर्छन् कि गर्दैनन् भनेर कहिलेकाहीँ शङ्का लागेमा अथवा त्यस विषयमा कुनै कुरा परेमा, उजुरी परेमा तल्लो तहले गरेका फैसलाहरू झिकाएर त्यसको मिसिल झिकाउने भन्छ, त्यसको सबै विवरण, मुद्दाको विवरणलाई हो त्यो कुरा हेर्ने प्रक्रियालाई चाहिँ साधक जाँच्ने भनेर भनिन्छ। यो साधक जाँच्ने काम पनि हुन्छ। साधक जाँच्दा आफूभन्दा मातहतका तल्लो तहका अदालतहरूले जिम्मेवार भएर मुद्दा हेर्ने, फैसला गर्ने काम गर्छन्। यो पनि सर्वोच्च अदालतको मुख्य काम अन्तर्गत नै पर्दछ। मुद्दालाई दोहोऱ्याउने, यदि कुनै मुद्दा पर्यो त्यसलाई फेरि दोहोऱ्याएर हेर्नुपर्ने भयो भने पनि सर्वोच्च अदालतले दोहोऱ्याएर हेर्दछ। भने कसै नागरिकहरूको अथवा कुनै कर्मचारीको, कुनै व्यक्तिको निवेदन परेमा त्यो निवेदनलाई के का लागि निवेदन हो भन्ने कुरा सुन्ने काम पनि यसले गर्दछ। भाइ बहिनीहरूले मलाई भोलि बिदा दिनुहोस् भनेर विद्यालयमा निवेदन दिनुहुन्छ, त्यो निवेदनलाई शिक्षकले अथवा जसले सुन्नुपर्ने हो उहाँले सुन्नुहुन्छ र दिने नदिने फैसला गर्नुहुन्छ भने जस्तै सर्वोच्चमा पनि त्यस्तै प्रकारको कुनै नागरिकहरूको निवेदन सुन्ने काम पनि यसले गर्दछ। हामीले सर्वोच्च अदालतका कुराहरू हेऱ्यौँ। अब हामी उच्च अदालतमा जाउँ। उच्च अदालत 7वटा छन् भन्ने कुरा त भाइ बहिनीहरूले पढिसक्नु भएको छ। यो चाहिँ उच्च अदालत पाटन, यो चाहिँ 3 नम्बर प्रदेश अन्तर्गत, बागमती प्रदेश अन्तर्गत रहेको उच्च अदालत हो। यो 7वटा मध्ये एउटा अदालत हो। उच्च अदालतको मुख्य न्यायाधीश र अन्य न्यायाधीशहरूको नियुक्ति कसरी हुन्छ भन्ने कुरा हामी हेरौँ। अघिदेखि हामीले के हेरिरहेका छौँ भने अदालतमा एकजना प्रमुख व्यक्ति हुनुहुँदो रहेछ, उहाँलाई सर्वोच्च अदालतमा प्रधान न्यायाधीश र उच्च अदालतमा मुख्य न्यायाधीश भनिँदो रहेछ भने अन्य न्यायाधीशहरू पनि हुनुहुन्छ। उहाँहरूको नियुक्ति प्रक्रिया के हो भन्ने कुरा हेरौँ। प्रत्येक उच्च अदालतको प्रमुखका रूपमा एक-एकजना मुख्य न्यायाधीश रहनुहुन्छ। यो कुरा भाइ बहिनीले बुझिसक्नु भएको छ। यसको सिफारिस न्याय परिषदबाट हामीले जसरी अघि हेरेका थियौँ सर्वोच्च अदालतका अन्य न्यायाधीशहरूको नियुक्ति प्रक्रियामा, त्यस्तै यसको सिफारिस न्याय परिषदद्वारा हुने रहेछ भने नियुक्ति चाहिँ प्रधान न्यायाधीशबाट हुने रहेछ। अघिको कुरामा प्रधान न्यायाधीश र अन्य न्यायाधीशहरू, सर्वोच्च अदालतका प्रधान न्यायाधीश र अन्य न्यायाधीशहरूको नियुक्ति चाहिँ राष्ट्रपतिबाट हुन्थ्यो भने अब चाहिँ उच्च अदालतका न्यायाधीश र अन्य न्यायाधीशहरूको नियुक्ति प्रधान न्यायाधीशद्वारा हुने रहेछ। अवकाश हुने उमेर 63 वर्ष, अघि हामीले 65 वर्ष भनेका थियौँ, यो चाहिँ 63 वर्ष हो। अब उच्च अदालतले के काम गर्दछ होला भन्ने कुरा पनि हेरौँ। मौलिक हकको रक्षाका लागि उपयुक्त आदेश जारी गर्ने, यो सर्वोच्च अदालतले गर्ने काम जस्तै यसले पनि त्यस्ता कामहरू गर्छ। सुरु मुद्दा हेर्ने र निर्णय गर्ने, कुनै मुद्दा पर्छ त्यो मुद्दा हेर्ने र निर्णय गर्ने अधिकारको कुरा भइगयो। पुनरावेदन सुन्ने भन्ने कुरा हामीले सर्वोच्च अदालतमा जे कुरा हेऱ्यौँ त्यही काम यसले पनि गर्छ। साधक जाँच्ने कुरा पनि सर्वोच्च अदालत सुसरानी यसले पनि साधक जाँच्ने काम गर्छ। यो चाहिँ उच्च अदालतले गर्ने काम चाहिँ सर्वोच्च अदालतले असाधारण अधिकार क्षेत्र प्राप्त गरेको हुन्छ भने यसका चाहिँ साधारण अधिकार क्षेत्र अन्तर्गत मात्रै यसले कामहरू गर्छ। यसले सामान्य कामहरू गर्ने, अदालतलाई प्राप्त सामान्य अधिकारहरू प्रयोग गरेर यसले कामहरू गर्दछ। अब जिल्ला अदालतको कुरा गरौँ। जिल्ला अदालत कतिवटा छन् भाइ बहिनीलाई थाहा छ। जिल्ला अदालत 77वटा जिल्ला अदालत छन् भने यो चाहिँ एउटा महोत्तरी जिल्ला अदालत जलेश्वरमा रहेको, धनुषा जिल्लाको जलेश्वरमा रहेको यो चाहिँ महोत्तरी जिल्ला अदालत हो। यस्ता 77वटा जिल्ला अदालतहरू नेपालमा रहेका छन्। यो एउटा नमुनाका रूपमा यहाँ राखियो। अनि जिल्ला अदालतका न्यायाधीशहरूको नियुक्ति प्रक्रिया चाहिँ कस्तो छ त? यहाँ चाहिँ जिल्ला अदालतमा प्रमुख न्यायाधीश, अन्य न्यायाधीश भन्ने कुरा छुट्याइएको छैन। त्यहाँ चाहिँ त्यहाँ भएका न्यायाधीशहरूमध्ये कुनै एकजना वरिष्ठतम न्यायाधीशलाई त्यसको मुख्य जिम्मेवारी दिने काम हुन्छ भने समग्रमा जिल्ला अदालतका न्यायाधीशहरूको नियुक्ति प्रक्रिया हामी यहाँ हेर्छौँ है त। सिफारिस न्याय परिषदद्वारा र नियुक्ति प्रधान न्यायाधीशद्वारा। यो हामीले अगाडि उच्च अदालतको कुरा जे हेरेका थियौँ त्यही कुरा जिल्ला अदालतमा पनि त्यही कुरा नै हो। यसको सिफारिस चाहिँ न्याय परिषदद्वारा हुन्छ र नियुक्ति चाहिँ प्रधान न्यायाधीशद्वारा हुन्छ।
अवकाश हुने उमेर पनि उच्च अदालतका अन्य न्यायाधीशहरू सरह 63 वर्ष उमेर तोकिएको छ। अब जिल्ला अदालतले चाहिँ मुख्य रूपमा के काम गर्छ होला त भन्ने कुरा पनि हेरौँ। मौलिक हकको रक्षाका लागि उपयुक्त आदेश जारी गर्ने, यो कुरा चाहिँ साधारण अधिकार क्षेत्र अन्तर्गत मौलिक हकको रक्षाका लागि उपयुक्त आदेश जारी गर्ने, नागरिकको अधिकारको रक्षा गर्ने काम गर्छ। सुरु मुद्दा हेर्ने र निर्णय गर्ने, यो त अदालतको नियमित काम नै भयो। मातहतका न्यायिक निकाय तथा अन्य निकायहरूको निर्णय उप पुनरावेदन सुन्ने। अब पहिलेको व्यवस्था अनुसार चाहिँ जिल्ला अदालत सबभन्दा तल्लो तहको निकाय थियो, तर अब चाहिँ स्थानीय तहमा पनि न्यायिक निकाय रहन्छ। त्यो न्यायिक निकाय र अन्य अर्धन्यायिक निकायहरू भनेका छौँ हामीले, विद्यालय भनेका छौँ, अस्पताल भनेका छौँ, अरू कार्यालयहरूमा परेका उनीहरूले गरेका निर्णयहरू उप चाहिँ पुनरावेदन सुन्ने काम पनि जिल्ला अदालतले गर्दछ। भने मातहतका न्यायिक निकाय तथा अन्य निकायहरूको निरीक्षण सुपरिवेक्षण गरी आवश्यक निर्देशन दिने। आफ्नो मातहतमा रहेका जिल्लाभित्र रहेका विभिन्न सरकारी कर्मचारी कार्यालयहरू, त्यस्तै न्यायिक निकायहरूको निरीक्षण गर्ने, सुपरिवेक्षण गर्ने र निर्देशन दिने काम जिल्ला अदालतले गर्दछ। अहिले हामीले भन्दै गरेको कुरा थियो नि, स्थानीय तहमा न्यायपालिकाका रूपमा न्यायिक समिति रहने। पालिका भनेको गाउँपालिका र नगरपालिका भाइ बहिनीहरूले बुझ्नुभएको छ। ती अहिलेको नयाँ व्यवस्था अनुसार 2072 जुन हामीले नयाँ संविधान प्राप्त गऱ्यौँ, त्यो संविधानमा संहिताको व्यवस्था छ र स्थानीय तहलाई पनि न्यायपालिका सम्बन्धी अधिकार दिएको छ। त्योभन्दा अगाडि त्यस्तो व्यवस्था थिएन र यो व्यवस्था अनुसार चाहिँ स्थानीय तहमा पनि सामान्य स्थानीय तहमा हुने झैझगडाहरू, विवादहरूलाई मिलाउनका लागि स्थानीय तहले पहल गर्छ। यदि त्यो त्यहाँ मिलाउन सक्यो भने त्यही मिलाउँछ, सकेन, विवाद मिल्न सकेन भनेदेखि त्यसले जिल्ला तहमा पठाउँछ, अथवा कुनै मुद्दा स्थानीय तहले हेर्न नपाउने मुद्दा पनि हुन्छ, त्यस्ता मुद्दाहरू चाहिँ उसले सिधै जिल्ला अदालतमा अथवा कहाँ तोकिएको हुन्छ त्यो अदालतमा त्यसरी हेरेर पठाउने काम गर्दछ। यस्तो चाहिँ प्रत्येक पालिकामा 3 सदस्य भएको, 3 जना व्यक्तिहरू रहेको न्यायिक समिति गठन हुने संवैधानिक व्यवस्था छ। यो संविधानमै भएको व्यवस्था हो र यसको प्रमुखका रूपमा चाहिँ न्यायिक समितिको गठन प्रक्रिया अन्तर्गत प्रमुखको रूपमा चाहिँ उपप्रमुख, यदि हामीले सामान्य बोलचालको भाषामा बुझ्दा नगरपालिकाको उपप्रमुखलाई उपमेयर भनिन्छ भने गाउँपालिकाको चाहिँ अध्यक्ष उपाध्यक्ष हुन्छ र उपाध्यक्षलाई उपप्रमुख अथवा उपमेयर वा उपाध्यक्ष, यसको संयोजक अथवा प्रमुख व्यक्ति, यो न्यायिक समितिको प्रमुख व्यक्तिको रूपमा रहनुहुन्छ भने, एकजना रहनुहुन्छ भने गाउँसभा अथवा नगरसभाले नगरसभाको निर्वाचनमा निर्वाचित भएर गएका 2 जना प्रतिनिधिहरू यसको सदस्यको रूपमा रहनुहुन्छ र जम्मा 3 सदस्य, 1 जना संयोजक र 2 जना सदस्य गरेर 3 सदस्यीय न्यायिक समिति स्थानीय तहमा, हरेक स्थानीय तहमा, हाम्रोमा 753 वटा स्थानीय तह छन्, 753 वटै न्यायिक समितिहरू रहेका छन् र यसले गर्ने मुख्य कार्य चाहिँ स्थानीय स्तरमा हुने सामान्य विवाद र झैझगडा मिलाउने काम चाहिँ यसको मुख्य काम हो। यसको मुख्य मकसद, यसको मुख्य उद्देश्य चाहिँ जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालतमा मुद्दाहरूको दबाव नपरोस् भनेर। धेरै मुद्दाहरू स्थानीय तहमै मिले भने त्यो चाहिँ ठुलो दबाव पर्दैन जिल्ला अदालत, उच्च अदालतहरूमा, त्यो हिसाबले धेरै मुद्दाहरू चाहिँ स्थानीय तहमै मिल्छ। अब न्यायपालिकाका प्रमुख कार्यहरू, समग्र न्यायपालिकाले चाहिँ के काम गर्छ होला त? भाइ बहिनीहरूको पुस्तकमा पनि यी कुरा दिएका छन्, यी कुरा हामीले सर हेरौँ है त। न्यायपालिकाले गर्ने पहिलो काम अथवा महत्त्वपूर्ण कामहरूमध्ये एउटा काम चाहिँ देशको कानुन अनुसार नागरिकहरूलाई न्याय प्रदान गर्नु। न्यायपालिकाको मुख्य कामै यही हो, कानुनलाई हेर्ने र यदि कानुनमा कोही अन्यायमा परेको छ भने अन्यायमा पर्नेलाई न्याय दिलाउने काम न्यायपालिकाले गर्दछ। नागरिकका हक, अधिकार र स्वतन्त्रताको रक्षा गर्नु। यदि कसैले नागरिकका हक, अधिकार र स्वतन्त्रतालाई कसैले हनन गर्न खोज्यो, कसैले अप्ठ्यारो पार्न खोज्यो भने त्यो अप्ठ्यारो पार्ने मानिसलाई कारबाही गर्नु, नियन्त्रण गर्नु र नागरिकका हक, अधिकार र स्वतन्त्रताको रक्षा गर्नु पनि अर्को महत्त्वपूर्ण काम हो। कानुनमा भएका अस्पष्ट प्रावधानहरूको व्याख्या गरेर स्पष्ट पार्नु। कानुनमा कतिपय कुराहरूले चाहिँ दुईटा अर्थ लाग्ने अथवा नबुझिने खालका व्यवस्था पनि हुन्छन्। भाइ बहिनीहरूलाई म एउटा यस्तै अवस्था भन्छु है त। एकजना व्यक्तिले, भाइ बहिनीहरूकै साथीले भन्नुभयो, मलाई फेरि अमेरिका जान मन लाग्यो। भाइ बहिनीहरूले के बुझ्नुहुन्छ यस्तो भयो भने? भाइ बहिनीहरूले कसैले भाइ बहिनीहरूलाई मलाई फेरि अमेरिका जान मन लाग्यो भनेर भन्यो भने के बुझ्नुहुन्छ? एकपटक ऊ अमेरिका गइसकेको थियो र उसलाई फेरि पनि जान मन लाग्यो, होइन त? तर त्यसो नहुन पनि सक्छ। उसलाई योभन्दा अगाडि पनि अमेरिका जान मन लागेको थियो, ऊ गएको छैन, तर उसलाई योभन्दा अगाडि पनि अमेरिका जान मन लागेको थियो, अहिले पनि अमेरिका जान मन लाग्यो। अब खास कुरा चाहिँ ऊ योभन्दा अगाडि अमेरिका गएको थियो भन्ने बुझ्ने हो कि अथवा ऊ योभन्दा अगाडि पनि उसलाई अमेरिका जान मन लागेको थियो भन्ने कुरा बुझ्ने? यो कुरा चाहिँ न्यायपालिकाले निर्णय क्लियर गरिदिनुपर्छ, यसलाई स्पष्ट बनाइदिनुपर्छ।
के चाहिँ हो त यसले भन्न खोजेको कुरा भन्ने कुरा प्रश्न पारिदिनुपर्छ। अस्पष्ट प्रावधानहरू भएमा स्पष्ट पार्ने काम पनि न्यायपालिकाकै हो। अघि हामीले भनेको कुरामा हामीले मात्रै बुझेर भएन, न्यायपालिकाले जे अन्तिम निर्णय हो भन्छ त्यो कुराकै आधारमा हामीले त्यसलाई मान्नुपर्ने हुन्छ। कानुन विपरीत काम गर्ने वा कानुन नमान्ने व्यक्तिलाई उपयुक्त दण्ड सजाय तोक्ने, यो त न्यायपालिकाले गर्ने काम हो। हामीले अगाडि नै पहिलोमै न्यायपालिकाले के काम गर्छ भन्ने कुरा हेरिसकेका छौँ। उपयुक्त अपराध अथवा गल्ती गरेका व्यक्तिहरूलाई जति गल्ती गरेको छ त्यसको आधारमा कति दण्ड सजाय तोक्नु ठिक हो भनेर त्यति नै दण्ड सजाय तोक्नुपर्छ। धेर तोक्नु पनि अपराध हो, धेर तोक्नु पनि अन्याय हो र थोर तोक्नु पनि अन्याय हो र ठिक्क उपयुक्त दण्ड सजाय तोक्नुपर्छ। कानुनले कार्यान्वयन भए नभए, कानुनको कार्यान्वयन भए नभएको विषयमा सुपरीक्षण गर्नु। यदि कानुन बनेको छ, फैसला भएको छ, त्यो फैसला भएअनुसार त्यो फैसला मानेका छन् कि छैनन्, त्यो निर्णय भइसकेपछि ती व्यक्तिहरूले फैसला मानेका छन् कि छैनन्, त्यो कुरा पनि यसले निरीक्षण सुपरिवेक्षण गर्ने काम गर्दछ। राज्यका अन्य अङ्गहरूलाई आवश्यक सल्लाह सुझाव दिनु। कानुन जानेको त न्यायपालिका मात्रै भयो र यस्ता अप्ठ्यारा कुराहरू पनि आउने रहेछन्, कतिपय कुरा त नबुझिने पनि रहेछन् कानुनमा व्यवस्था भएका कुराहरू हो। यो यदि नबुझिने कुराहरू भयो भने कुनै निकाय, राज्यका कार्यपालिका, त्यस्तै व्यवस्थापिका अन्य सरकारी कार्यालयहरू, ती सरकारका अङ्गहरूका रूपमा रहेका विभिन्न कार्यालय अथवा निकायहरूले यदि यसको अर्थ के हो, यसमा मलाई कानुन अप्ठ्यारो पर्यो, सल्लाह सुझाव दिनु पर्यो भनेर उनीहरूले लिखित रूपमा सल्लाह सुझाव माग गरे भने न्यायपालिकाले त्यो सल्लाह सुझाव दिने काम पनि गर्दछ। अब हामीले समग्रमा न्यायपालिकाका 3वटा तहको कुरा गऱ्यौँ। ती 3वटा तह अनुसार अन्तर्गत सर्वोच्च, उच्च र जिल्ला अदालत रहने भन्ने कुरा पनि पढ्यौँ र सर्वोच्च अदालतको प्रमुख को रहने अनि सहयोग गर्ने 20 जना अरू सर्वोच्च अदालतमा न्यायाधीशहरू रहनुहुन्छ भन्ने कुरा पनि गऱ्यौँ। उहाँहरूको योग्यताको कुरा, पदावधिको कुरा र उमेर, सेवानिवृत्त हुने, अवकाश हुने उमेर पनि हेऱ्यौँ। त्यस्तै जिल्ला अदालत कतिवटा जिल्ला अदालत छन्, तिनीहरूले के प्रमुख कामहरू के गर्छन् जिल्ला अदालतले, त्यो कुरा पनि हेऱ्यौँ। उच्च अदालतको पनि हेऱ्यौँ, जिल्ला अदालतको पनि हेऱ्यौँ र स्थानीय तहमा न्यायिक समिति भन्ने गठन हुँदो रहेछ, 3 जना रहने गरी उपप्रमुख र उपाध्यक्ष संयोजक हुने रहेछ र 2 जना चाहिँ सदस्यहरू हुनुहुने रहेछ भनेर त्यो पनि हेऱ्यौँ। अब त्यस्तै न्यायपालिकाले गर्ने कामहरू के रहेछन् भन्ने कुरा पनि हामीले सरसर्ती हेऱ्यौँ। अब भाइ बहिनीहरूलाई मैले एउटा कुरा चाहिँ के सोध्न पर्ने भयो भने भाइ बहिनीहरूको पालिकामा पनि पक्कै न्यायिक समिति त रहेको छ। अब उपाध्यक्ष अथवा उपप्रमुख को हुनुहुन्छ त्यो पनि भाइ बहिनीहरूले पत्ता लगाउनु पर्यो र न्यायिक समितिका सदस्यहरू 2 जना निर्वाचित प्रतिनिधिहरू चाहिँ को न्यायिक समितिको सदस्यहरू हुनुहुन्छ होला भन्ने कुरा पनि भाइ बहिनीहरूले खोजी गर्नु पर्यो। आफ्नो ठाउँको कुरा त थाहा हुनु पर्यो। भाइ बहिनीलाई यो कुरा थाहा रहेनछ भने भाइ बहिनीहरूले थाहा पाउनु पर्यो। कसैले सोध्यो भने त भन्नुपर्छ। त्यस्तै भाइ बहिनीहरूको त्यो न्यायिक समितिमा के कस्ता मुद्दाहरू परेछन्, गएको वर्षमा के कस्ता मुद्दाहरू परेछन् भन्ने कुरा पनि एकपटक सोधी खोजी गर्नुभयो भने भाइ बहिनीहरूलाई आफै यो कुरा थाहा हुन्छ। यो चाहिँ भाइ बहिनीहरूलाई मैले गृह कार्यका रूपमा दिएँ। आफ्नो पालिकामा रहेको न्यायिक समितिको प्रमुख को हुनुहुन्छ र सदस्यहरू को हुनुहुन्छ र त्यहाँ के कस्ता मुद्दाहरू, निर्णयहरू भए, के कस्ता मुद्दाहरू परे भन्ने कुरा भाइ बहिनीले खोजी गरेर आफ्नो विषय शिक्षकलाई देखाउनुहुन्छ भन्ने मलाई विश्वास छ। ल भाइ बहिनीहरू, अब भाइ बहिनीहरू यो कुरा खोजी गर्नतिर लाग्नुहोस्। आजलाई हामी सकौँ। हस्, नमस्कार।